यस समारोहका प्रमुख अतिथि सम्माननीय राष्ट्रपतिज्यू, सम्माननीय प्रधान न्यायाधीशज्यू, सम्माननीय सभामुखज्यू, सम्माननीय राष्ट्रिय सभाका अध्यक्षज्यू, माननीय उप प्रधानमन्त्री एवं मन्त्रीगण, सङ्घीय संसदका सदस्यहरू, संवैधानिक निकायका प्रमुखहरू, विदेशी कूटनीतिक नियोगका प्रमुखहरू, राष्ट्र सेवक कर्मचारीहरू, विशिष्ट अतिथिहरू र स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दिदीबहिनी तथा दाजुभाइहरू, आज नेपाली जनता एकतावर्ष सङ्घर्षबाट निरङ्कुश जहानिया राणा शासनको अन्त्य भएको थियो। 2007 साल फागुन 7 गते आजकै दिनलाई नेपालको इतिहासमा उज्यालो नयाँ युगको आरम्भ बिन्दुको रूपमा स्थापित गरेका थिए। जनताको बलिदानपूर्ण सङ्घर्षबाट इतिहासमा अङ्कित यस गौरवमय दिनको सम्झना र सम्मान हामी आज यहाँ उपस्थित भएका छौँ। हरेक वर्ष फागुन 7 गतेलाई हामीले प्रजातन्त्र दिवसको रूपमा मनाउँदै आएका छौँ। आज हामी 70 औँ प्रजातन्त्र दिवस मनाइरहेका छौँ। प्रजातन्त्र प्राप्तिको लामो र बलिदानपूर्ण सङ्घर्षमा आफूलाई समर्पित गर्नुहुने सम्पूर्ण आदरणीय ज्ञात अज्ञात शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। जनताको बलिदानपूर्ण शासन प्रणालीको पात्र बदलिएको यस ऐतिहासिक दिनका अवसरमा म देशभित्र र बाहिर रहनुभएका सम्पूर्ण नेपाली दिदीबहिनी तथा दाजुभाइहरूमा प्रजातन्त्र दिवसको हार्दिक शुभकामना व्यक्त गर्दछु। आज समाज राजनीति र शासन प्रणालीमा जानिया निरङ्कुशता एवं बर्बरताबाट मुक्ति पाएको र लामो अन्धकार चिरेर प्रकाशमय सुन्दर बिहानी प्राप्त भएको बिन्दुका रूपमा हामी यस दिनलाई स्मरण गर्छौँ। आज हामी मुलुकलाई गरिबीबाट सम्पन्नतातिर, अविकासबाट विकासतिर, अव्यवस्थाबाट सुव्यवस्थातिर अगाडि बढाइरहेका छौँ। राष्ट्रको आजको यस अभियानलाई अनुप्राणित गर्ने लक्ष्यको बीजारोपण आजभन्दा 70 वर्ष अघि आजकै दिन अर्थात् फागुन 7 गते भएको थियो। त्यसैले औपचारिकता निर्वाहबाट माथि उठेर यस दिनको गरिमालाई आत्मसात गर्न म दिदीबहिनी दाजुभाइहरूमा हार्दिक आभार गर्दछु। यसले इतिहासप्रतिको गौरव, वर्तमानप्रतिको क्रियाशील जिम्मेवारी र भविष्यप्रतिको उत्तरदायित्वलाई सामाजिक भाष्यको रूपमा विकास गर्दछ। आजको दिन प्रजातान्त्रिक हक अधिकार स्थापनाका लागि विगतमा भएका अथक र अनवरत सङ्घर्षमा आफूलाई समाहित गर्ने वीर विरङ्गनाहरूको स्मरण गर्ने दिन हो। आजको दिन नेपालको प्रजातान्त्रिक आन्दोलनको गौरवमय इतिहासको सम्झना गर्ने दिन पनि हो। आजको दिन प्रजातन्त्र लोकतन्त्र स्थापनाको हाम्रो सङ्घर्षपूर्ण इतिहासलाई स्मरण गर्दै त्यस सङ्घर्ष मार्फत जनताले चाहेको राष्ट्रको समृद्धि र जनताको सुख प्राप्तिका लागि सङ्कल्प गर्ने दिन पनि हो। संविधान जारी भएपछि आज आम निर्वाचनद्वारा बनेको यस सरकारले भर्खरै आफ्नो कार्यकालको 2 वर्ष पुरा गरेको छ। गत वर्षलाई मैले
सरकार सञ्चालनको आधार वर्षको रूपमा चर्चा गरेकी थिइन्। त्यस अवधिमा संविधान बमोजिमका संरचना निर्माण, सङ्घीयता कार्यान्वयन, वित्त व्यवस्थापन, कानुन तथा जनशक्ति समायोजन गरेर हामी अगाडि बढेका थियौँ। अहिले हामी त्यही आधार भूमिमा टेकेर मुलुकलाई समृद्ध बनाउने दिशामा अग्रसर भएका छौँ। यस अवधिमा सुशासन र विकासका काम नतिजा हासिल हुन थालेका छन्। केही सम्पन्न गरेका छौँ, केही निर्माणाधीन छन् र केही अगाडि बढ्दैछ। राष्ट्रको सम्पन्नताका लागि हामीले तयार गर्नुपर्ने बाटो अझै लामो छ, तर हामी यात्रा गर्दछौँ। यात्रा थालनीलाई औषधी अनावश्यक छन्, तर गन्तव्य आइ नपुगेकोमा आत्मघर्षणा गर्ने प्रवृत्तिबाट जोगिँदै हामी नेपालले द्वन्द्व व्यवस्थापनको सन्दर्भमा मौलिक विधि अपनाए। अहिले द्वन्द्व व्यवस्थापन हो देश आर्थिक तथा सामाजिक रूपान्तरणको दिशातर्फ अग्रसर। आफ्ना समस्या आफै हल गर्ने अटोटका साथ थालिएको हाम्रो यस कार्यले आफ्ना समस्या आफै हल गर्न सक्ने हाम्रो क्षमता प्रदर्शित भएको छ। हामीले अन्तर्राष्ट्रिय जगतमा आफ्नो पहिचान विस्तार गरेका छौँ। हामीप्रति विश्व जगतको ध्यान आकर्षण भएको छ। हामी विश्वमञ्चमा देखिन र सुनिन थालेका छौँ। यसबाट अन्तर्राष्ट्रिय मञ्चहरूमा अहिले नेपालको प्रतिष्ठा र गरिमा बढेको छ। प्रजातान्त्रिक आन्दोलन मार्फत देशको गरिमा र यस विश्वास गर्ने जनताको चाहना सफलताको दिशामा अग्रसर छ। अहिले हामी बिल्कुलै नयाँ राज्य प्रणाली, नयाँ परिपाटी र नयाँ संविधानको अभ्यास गरिरहेका छौँ। बदलिएको प्रणालीलाई तीव्र गतिमा हेराउन चुनौतीपूर्ण। एउटा सरकारका ठाउँमा अर्को सरकार बदलिए जस्तो होइन, एउटा प्रणालीको ठाउँमा बदलिएको अर्को प्रणालीको अभ्यास हामी गरिरहेका छौँ। र यसरी छोटो अवधिमा चिरकालदेखिका जनआकाङ्क्षाको पनि तीव्र सम्बोधन गर्नुपर्ने चुनौती हाम्रा छ। हामीले बदलिएको प्रणालीलाई सस्ताकत्र सुदृढ गर्दै समृद्धितर्फको यात्रा अगाडि बढाइरहेर कतिपय पक्षबाट आइरहेको असन्तुष्टिमा प्रणालीगत बदलाव, चिरन्तनदेखिका जनआकाङ्क्षा र राज्यको सस्तागत सामर्थ्यको आयामलाई चलाउनु पर्ने हो। लोकतान्त्रिक प्रणालीलाई दशकौँको समय लगाएर सुदृढ गरेका र विकासमा कयौँ वर्ष लगानी गरेका मुलुकहरूसँग तुलना गर्ने प्रगति हामीले हासिल गर्न आवश्यक छ। तर थालनी गरेर अगाडि बढेका छौँ र त्यसतर्फको पाइलालाई तीव्रता दिएको छ। निरङ्कुश जाने शासनको अधारबाट प्रजातन्त्रको उज्यालो युगमा प्रवेश गरेको सात सालको परिवर्तन बिन्दु जस्तै आजको समय विकास र समृद्धिको प्रवेश बिन्दु। यस अर्थमा आजको समय नवीन युगको प्रस्थान हो। निरङ्कुश तन्त्र र अनिवार्यतालाई परास्त गरेर यहाँसम्म आइपुगेपछि हामी अहिले देशबाट गरिबी, बेरोजगारी र पछौटेपन अन्त्य गरिरहेका छौँ। यस अवस्थाबाट मुलुकलाई बाहिर निकाल्न तर विकासको नयाँ रूपमा प्रवेश गर्न सरकार योजनाबद्ध रूपमा क्रियाशील छ। आर्थिक विकास र सामाजिक न्याय सहितको परिपूर्ण लोकतन्त्रलाई जनस्तरसम्म विस्तार र सुदृढ गर्ने दिशामा हामी अग्रसर छौँ। हामी सन् 2022 नेपाललाई अति कम विकसित मुलुकको स्तरबाट स्तरोन्नति गर्ने र सन् 2030 दिगो विकासका लक्ष्यहरू हासिल गर्ने अभियान। यस लक्ष्य प्राप्तिका लागि हामी हाम्रा हरेक क्षेत्र सम्भावना र सामर्थ्यको सदुपयोग गरिरहेका छौँ। यस यात्राबाटै हामी नेपाललाई समृद्ध र नेपालीलाई सुखी बनाउने आकाङ्क्षा पुरा गर्छौँ। समृद्ध नेपाल, सुखी नेपालको ध्येयका साथ यतिखेर सरकार
आर्थिक एवं सामाजिक रूपान्तरणका कार्यभार कार्यान्वयनमा केन्द्रित छ। समृद्धि प्राप्तिको यस सहयात्रामा हाम्रा मित्र राष्ट्रहरूको समेत साथ रहनेछ भन्ने मैले अपेक्षा गर्छु। लोकतन्त्र इतिहासप्रति गर्व गर्ने, वर्तमानमा उत्तरदायी हुने र भविष्यप्रति जिम्मेवार हुने सभ्य शासन प्रणाली हो। देशलाई बदल्ने अठोटका साथ अघि बढ्दै गर्न केही नकारात्मक प्रवृत्तिको अवरोध पनि सहनु परेको छ। तर बलियो आग्रहले लोकतान्त्रिक प्रणाली र प्रक्रियामा अवरोध सूचना हुनु हुँदैन। समाजमा एउटा प्रवृत्तिगत चारित्रिक सहउत्पादन भइरहेको देखि विकास निर्माणमा बाधा हाल्ने, वैदेशिक लगानीकर्तालाई निरुत्साहित पार्ने विकास प्रयासहरूमा योगदान गर्ने यस्ता प्रयासहरूलाई हामीले कामद्वारा यस अवसरमा म भन्न चाहन्छु, देशलाई संविधान र कानुन अनुसार अगाडि बढाउने र देश लोकतन्त्र र शान्तिका प्रयासहरूलाई व्यवधान पुग्न नदिने कुरामा सरकार प्रतिबद्ध छ। हाम्रो राष्ट्र निर्माण, हाम्रो प्रजातन्त्र प्राप्ति, हामीले लोकतन्त्रका लागि लामो समय गरेको सङ्घर्षको इतिहासका परिघटना जो गौरवपूर्ण छ, त्यस सम्बन्धी ज्ञानलाई हाम्रो भावी पुस्ताले पनि अध्ययन गर्नुपर्छ। आफ्नो सभ्यता, संस्कृति र इतिहासको श्रेष्ठता, त्यसका लागि पुर्खाले गरेको योगदानबारे आजको पुस्ताले गहिरो आत्मसात गर्नुपर्छ। त्यसैले आजको यस दिवसलाई एउटा औपचारिक दिवस मात्र होइन, यसलाई इतिहास र पुर्खाको गौरव रहने विरासतसँग जोडेर जनस्तरबाट सबै मनाउन सरकारले जनताको शासन प्रणाली समाप्त पारे, नागरिक अधिकार स्थापित गरेको ऐतिहासिक आयोजित यस विशेष समारोहमा म पुनः एकपटक नेपालको प्रजातान्त्रिक आन्दोलनमा अमूल्य जीवन बलिदान गर्ने अमर शहीदहरूप्रति हार्दिक श्रद्धा समर्पण गर्छु। मुलुकको समृद्धि र जनताको सुखमा हासिल गर्ने राष्ट्रिय आकाङ्क्षा सफल बनाउन एकजुट भई योगदान गर्न दिदीबहिनी तथा दाजुभाइहरूमा हार्दिक आभार। सबैको सबैभन्दा राम्रो रातोपाटी.com।